आउनु साथीहरु आजको यो भिडियोमा यहाँहरुलाई चाहिँ एकदम नै महत्त्वपूर्ण युट्युबरहरुको लागि धेरै नै महत्त्वपूर्ण एउटा एकाउन्ट रहेको छ एडसेन्स एकाउन्ट, गुगल एडसेन्स एकाउन्ट। यसको बारेमा यहाँहरुलाई एकदम नै महत्त्वपूर्ण अपडेटको बारेमा म बताउन गएको छु। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ-नयाँ भिडियोहरु नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। आउनु साथीहरु, आजको यो भिडियोमा चाहिँ म एडसेन्स एकाउन्ट सम्बन्धी कुराकानी गर्छु। जस्तै कि प्रत्येक युट्युबरको लागि चाहिँ, हामी युट्युबरको लागि चाहिँ एडसेन्स एकाउन्ट चाहिँ एकदम नै महत्त्वपूर्ण एकाउन्ट हो। यो चाहिँ एउटा बैंक जस्तै एकाउन्ट हो, जसमा चाहिँ हामीले युट्युबमा कमाएको जति पनि रेभेन्यू हुन्छ, युट्युबबाट हामीले जति कमाई गर्छौं त्यो कमाई चाहिँ हाम्रो एडसेन्स एकाउन्टमा जम्मा हुन्छ। र एडसेन्स एकाउन्टको थ्रेसहोल्ड एमाउन्ट चाहिँ $100 हो। जब $100 जम्मा हुन्छ हाम्रो एडसेन्स एकाउन्टमा, त्यतिबेला चाहिँ प्रत्येक महिना गुगलले चाहिँ 21 तारिखको दिनमा चाहिँ त्यो पैसा रिलीज गर्छ, हाम्रो रेभेन्यू रिलीज गर्छ र हामीले चाहिँ त्यसपछि 22 तारिक अनवार्ड तपाईले पैसा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो एड पेमेन्ट मेथड तपाईले के सेट गर्नु भएको छ, बैंकमा तपाईले सेट गर्नु भएको छ भने बैंकमा एक हप्ता भित्र तपाईको पैसा जम्मा हुन जान्छ। र त्यसैले तपाईले एड पेमेन्ट मेथड चाहिँ तपाईले वेस्टर्न युनियन सेट गर्नु भएको छ भने पक्कै पनि तपाईले 22 तारिक अथवा 22 तारिक पछि चाहिँ तपाईले आफ्नो गभर्नमेन्ट डकुमेन्ट र तपाईले गुगल एडसेन्स एकाउन्टमा 10 डिजिटको एउटा पिन आएको हुन्छ, एमटीसीएन पिन, त्यो लिएर चाहिँ तपाईले जानु होला र तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले एडसेन्सबाट पैसा प्राप्त गर्छौं युट्युबको कमाई चाहिँ। र यहाँ कुरा के आउँछ भन्दाखेरि प्रत्येक युट्युबरको लागि चाहिँ एडसेन्स एकाउन्ट चाहिँ एकदम नै आवश्यक एकाउन्ट हुन्छ। यसलाई चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। मलाई त कस्तो लाग्छ भने गुगलले चाहिँ हाम्रो टाउकोमा एउटा अण्डा राखिदिएको छ, त्यो अण्डालाई हामीले बचाउनु पर्ने हुन्छ। अलिकति हामीले हल्यो भने, अलिकति पनि मिस्टेक गर्यो भने पक्कै पनि त्यो अण्डा तल झर्न सक्छ र त्यो अण्डा फुट्न सक्छ र हामीले आफ्नो एडसेन्स एकाउन्टलाई गुमाउन सक्छौं। त्यसैकारणले साथीहरु, हामीले आफ्नो अण्डालाई, भनौं न एडसेन्स एकाउन्टलाई चाहिँ एकदम नै टेक केयर गर्नुपर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ, हरेक दृष्टिकोणबाट बचाउनु पर्ने हुन्छ। र बचाएर हामीले चाहिँ त्यसबाट रेभेन्यू चाहिँ हामीले प्राप्त गर्न सक्छौं, किनभने युट्युबबाट कमाएको जति पनि रेभेन्यू हुन्छ त्यो चाहिँ एडसेन्स एकाउन्ट मार्फत हामीले उठाउन सक्छौं। अब एडसेन्स एकाउन्टको एउटा नयाँ अपडेट आएको छ साथीहरु। एडसेन्स अपडेटको बारेमा चाहिँ हामीले जान्नु पर्ने हुन्छ एज अ युट्युबर, हैन। त्यो अपडेट के रहेको छ त भन्दाखेरि, जस्तै कि पहिले के हुन्थ्यो भन्दाखेरि हामीले जब एडसेन्स एकाउन्ट क्रिएट गर्थ्यौं त्यतिबेला चाहिँ हाम्रो एडसेन्स एकाउन्टमा यदि च्यानल मोनेटाइज भइसकेको छ भने पक्कै पनि हाम्रो च्यानलमा चाहिँ रेभेन्यू आउँथ्यो र त्यो रेभेन्यू चाहिँ एडसेन्स एकाउन्टमा जम्मा हुन्थ्यो। जब $10 पुग्थ्यो त्यतिबेला चाहिँ हामीलाई गुगलले चाहिँ के गर्थ्यो भन्दाखेरि एड्रेस भेरिफिकेसन पिन पठाउँथ्यो हाम्रो एड्रेसमा, जुन एड्रेस हामी चाहिँ एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा चाहिँ हामी एड्रेस दिन्थ्यौं, आफ्नो गाउँको एड्रेस, आफ्नो थाई एड्रेस भनौं न, हाम्रो जुन सिटिजनशिपमा एड्रेस हुन्छ, नागरिकतामा जुन एड्रेस हुन्छ, थाई एड्रेस हुन्छ, त्यो एड्रेस हामी दिन्थ्यौं र त्यो एड्रेसमा चाहिँ $10 पुगिसकेपछि एडसेन्स एकाउन्टमा चाहिँ गुगलले हामीलाई चाहिँ एड्रेस भेरिफिकेसन पिन पठाउनुहुन्थ्यो कि वास्तवमा तपाईको एड्रेस सही छ कि छैन, वास्तवमा तपाई त्यही व्यक्ति हो जुन व्यक्तिले एडसेन्स एकाउन्ट चाहिँ क्रिएट गर्नुभएको छ र एडसेन्स एकाउन्टमा एड्रेस दिनुभएको छ, त्यो भेरिफाई गर्नको लागि गुगलले हामीलाई चाहिँ एउटा पिन पठाउनुहुन्थ्यो र 6 डिजिटको पिन, र त्यो पिन चाहिँ हामीले आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ दिनुपर्ने हुन्थ्यो र हाम्रो एडसेन्स एकाउन्टको जुन एड्रेस हुन्छ त्यो भेरिफाई हुन्थ्यो। त्यहाँ चाहिँ प्रुफ हुन्थ्यो कि म नै हुँ, वास्तवमा यो एडसेन्स एकाउन्ट मेरै अन्डरमा छ, मेरै कन्ट्रोलमा छ, मैले चलाइरहेको छु भन्ने कुरा त्यहाँ प्रुफ हुन्थ्यो। तर साथीहरु, अलिकति एडसेन्स एकाउन्टले नियम चेन्ज गरेको छ, अलिकति अपडेट ल्याएको छ। अब चाहिँ हामीले एड्रेस भेरिफिकेसन पिनको साथसाथै जुन बेला एड्रेस भेरिफिकेसन पिन हामीले पाउँछौं गुगलबाट त्यतिबेला चाहिँ हामीले एडसेन्स भेरिफिकेसन पिन मात्रै पहिले दिन्थ्यौं। तर अब त्यस्तो छैन साथीहरु। अब चाहिँ हामीले एड्रेस भेरिफिकेसन पिन आफ्नो एडसेन्स एकाउन्टमा इन्ट्री गर्नुको साथसाथै, सबमिट गर्नुको साथसाथै हामीले चाहिँ आफ्नो गभर्नमेन्टको कुनै एउटा डकुमेन्ट, जसमा कि हाम्रो एडसेन्स एकाउन्टसँग जुन हामीले एड्रेस दिएको छौं त्यो एड्रेससँग मिलेको हुनुपर्छ। सम्पूर्ण कुराहरु, नाम मिलेको हुनुपर्छ, एड्रेस मिलेको हुनुपर्छ र जति कुराहरु छ गभर्नमेन्ट डकुमेन्टमा र हाम्रो एड्रेस एकाउन्टमा त्यो सम्पूर्ण कुरा मिलेको हुनुपर्छ। र हामीले 6 डिजिटको पिनको साथसाथै हामीले चाहिँ आफ्नो गभर्नमेन्ट डकुमेन्ट पनि त्यसको फोटोकपी हामीले सबमिट गर्नुपर्ने हुन्छ। एडसेन्स एकाउन्टमा चाहिँ जब हामीले आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ 6 डिजिटको पिन चाहिँ सबमिट गर्छौं, भेरिफाई गर्छौं, त्यतिबेला चाहिँ गभर्नमेन्ट डकुमेन्ट पनि हामीले दिनुपर्ने हुन्छ। यो नियम नयाँ रहेको छ साथीहरु एडसेन्स एकाउन्टको। त्यसैकारणले साथीहरु, अब चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि हामीले 6 डिजिटको पिन मात्र हैन सी हाम्रो एड्रेस भेरिफिकेसन गर्नको लागि हामीले चाहिँ गभर्नमेन्ट डकुमेन्ट पनि त्यहाँ चाहिँ फोटोकपी चाहिँ हामीले पठाउनु पर्ने हुन्छ, सेन्ड गर्नु पर्ने हुन्छ अनि मात्रै हाम्रो एडसेन्स एकाउन्ट भेरिफाइड हुन्छ एड्रेस भेरिफाइड हुन्छ र त्यसपछि हामीले चाहिँ हाम्रो थ्रेसहोल्ड अमाउन्ट चाहिँ $100 पुगिसकेपछि हामीले सजिलैसँग आफ्नो रेभेन्यू हामीले मेहनत गरेर कमाएको रेभेन्यू प्राप्त गर्न सक्छौं। हामीले एड पेमेन्ट मेथड हामीले के दिएको छौं त्यो अनुसारले हामीले सजिलैसँग प्राप्त गर्न सक्छौं। यो अपडेट मात्र रहेको छ साथीहरु। यो भिडियोमा म अर्को भिडियोमा पक्कै पनि कपिराइट सम्बन्धी विभिन्न प्रकारको नयाँ अपडेट आएको छ त्यो अपडेटको बारेमा पक्कै पनि भिडियो लिएर उपस्थित हुन्छु। यो भिडियोमा यति मात्र साथीहरु। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि यो भिडियोमा आफ्नो विचारहरु आफ्नो सल्लाह सुझावहरु छ त्यो कमेन्टमा लेख्नुला पक्कै पनि र यसरी चाहिँ विभिन्न कुराहरुको जानकारी तपाईले प्रदान गर्न सक्नुहुन्छ यो भिडियोमा मार्फत चाहिँ र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुला र सोशल मिडियामा पक्कै पनि शेयर गरिदिनुला साथीहरु। अन्तमा जाँदा साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु औनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि तपाईले सब्स्क्राइब गर्नुला र बेल बटनमा टच गर्नुला नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।